दर्शकवृन्द नमस्कार। कार्यक्रम कोरोना केयरमा यहाँहरूलाई हार्दिक स्वागत छ। प्रत्येक साता प्रसारण हुँदै आएको यस कार्यक्रममा कोरोना भाइरसले निम्ति आएको जोखिम न्यूनीकरणमा भइरहेका प्रयास र सावधानीका उपायका बारेमा हामी छलफल गरिरहेका छौं। आजको श्रृङ्खलामा कोरोना भाइरसले बालबालिकामा परेको असरका बारेमा हामी छलफल गर्नेछौं। यस विषयमा छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ कान्ति बाल अस्पतालका निर्देशक डाक्टर कृष्णप्रसाद पौडेल। आउनुहोस् उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब। धन्यवाद। कोरोना भाइरसको संक्रमण बढ्दै गएको अवस्था छ। सबैलाई एक प्रकारले डर त्रासको सिर्जना पनि पैदा गरेको छ। अब बालबालिकाको कुरा गर्दाखेरि संवेदनशील व्यक्तिहरूमध्येमा बालबालिका पनि पर्छन्। कस्तो प्रभाव परिरहेको छ त? यहाँले नै भनिहाल्नुभयो, जसरी विश्वलाई नै कोरोना भाइरस अथवा यो कोभिड-19 नाम गरेको भाइरसले चाहिँ आक्रान्त पारेको छ, त्यसरी नै हाम्रा बालबालिकाहरू पनि त्यो बिमारबाट, यो समस्याबाट आक्रान्त छन्। र जसरी अभिभावक अथवा वयस्कहरूलाई चाहिँ यो बिमार भएको छ, बालबालिकालाई पनि चाहिँ कोभिड-19 को संक्रमण देखिएको छ। अझ तथ्याङ्ककै कुरा गर्ने हो भने विभिन्न देशहरू जस्तो हाम्रो उत्तरी मित्र राष्ट्र चीन अथवा अन्य देशहरू भन्दा चाहिँ हाम्रो देशमा तथ्याङ्कले चाहिँ अलिकति बढी संक्रमण भएको देखाउँछ। चीनमा वुहान शहरमा चाहिँ 2.6% मात्रै त्यो कोरोना भाइरसको संक्रमण देखिएको थियो भने, अथवा अस्ट्रेलियामा 4% देखिएको थियो, अमेरिकामा एउटा अध्ययनले चाहिँ 1.7% देखिएको थियो भने, हिजोकै तथ्याङ्क हेर्दा 18 वर्ष मुनिका बालबालिका अथवा किशोर किशोरी चाहिँ हाम्रो देशमा 2571 जना संक्रमित हुनुभएको छ। कुल 15,964 जना संक्रमित हुँदा त्यसले चाहिँ करिब 16.1% चाहिँ बालबालिकाहरू संक्रमित भएको हाम्रो देशको पनि तथ्याङ्क छ। यसकारण यो भन्न सकिन्छ कि अन्य देशभन्दा हाम्रो बालबालिकाहरूमा चाहिँ अझै बढी संक्रमण देखिएको छ भन्न सकिन्छ। अब संक्रमणबाट बालबालिकाहरूकै कुरा गर्दाखेरि अब ज्येष्ठ नागरिक पनि प्रभावित हुने गरेका छन्। संवेदनशीलताकै कुरा गर्दाखेरि अब बालबालिकामै बढी यो संवेदनशील हुनु या संक्रमण फैलिनु यस्तो किन हुन जान्छ? के कारणले हो? धेरैजसो बालबालिकाले संक्रमण चाहिँ अभिभावकहरूबाटै देखिएको छ। करिब 60%हरूमा चाहिँ घरका इमिडिएट आफन्तहरू, त्यसमा बुवा आमाहरूबाट नै सरेको देखिएको छ। त्यो बाहेक चाहिँ अन्य अभिभावकहरू जो बालबालिकाको सम्पर्कमा आउनुहुन्छ उहाँहरूबाट सरेको देखिएको छ। बालबालिकाहरू जोखिम समूहमा किन पर्छन् भन्दा यिनीहरूलाई आफै धेरै कुरा भन्न सक्दैनन्, आफै धेरै कुरा गर्न सक्दैनन्। यिनीहरूलाई खुवाइदिनुपर्छ, सुताइदिनुपर्छ, अथवा अभिभावकहरूसँगै सुत्छन्, बस्छन्, होइन? उनीहरू एक्लै बस्न नसक्ने हुन्छन्। विशेष गरी साना उमेरका बालबालिकाहरू, किशोर किशोरीहरूको अलिकति अवस्था फरक छ। अब यो तथ्याङ्क अघि मैले पेश गरेको तथ्याङ्क अलिकति बढी देखिनुमा के छ भने, हाम्रोमा किशोर किशोरीहरू र यो तथ्याङ्कले पनि के देखाउँछ भने 2571 मा चाहिँ 2162 जना चाहिँ किशोरहरू छन् अथवा बालकहरू बढी छन्। भन्नको मतलब जब यो बालकहरू बाहिर जान थाल्छन्, काममा जान थाल्छन्, विशेष गरी सुदूरपश्चिम मध्यपश्चिमतिर चाहिँ पढाइ छोडेर नै काममा जानुपर्ने बाध्यता पनि छ। 18 वर्ष मुनिकाको कुरा गर्दा त्यसले पनि जोखिम बढाउँदो रहेछ। त्यसैले यी विभिन्न तत्त्वहरूले गर्दा अभिभावकहरूसँगको सामिप्यता, अभिभावकहरूबाट संक्रमणको सबैलाई त्यो हिसाबको जानकारी नहुनु, उहाँहरूले सँगै बसाल्दा, लिँदा, खुवाउँदा चाहिँ संक्रमण हुने जोखिम हुन सक्नु, पर्याप्त होसियारी पुग्न नसक्नु अथवा थाहा नहुनु। किनभने हामीले के बुझ्न जरुरी छ भने धेरैजसो लक्षण बिनाका अभिभावकहरूबाट नै सरिरहेको छ, होइन? त्यो एउटा कारण हुनसक्छ भने अलिकति ठुला भएका बालबालिका अथवा किशोर किशोरीहरूमा चाहिँ उहाँहरू बाहिर जाँदा, कामको सिलसिलामा जाँदा जोखिम बढेको पनि देखेको छ। यी विभिन्न कारणले गर्दा बालबालिकामा बढी जोखिम बढेको देखिन्छ। पक्कै पनि जस्तो तुलनात्मक रूपमा बढ्दो क्रममा भन्ने कुराहरू हामीले गर्दाखेरि कान्ति बाल अस्पतालको कुरा गर्दाखेरि संक्रमण कति देखियो र नेपालकै कुरा गर्दाखेरि कति देखिएको छ, के छ अवस्था? धन्यवाद। अघि पनि मैले जोडेँ, कान्ति बाल अस्पतालमै चाहिँ पोजिटिभ आएको हालसम्म अहिलेको मितिसम्म 3 जना मात्रै बालबालिकाहरू हो र उहाँहरूलाई चाहिँ तोकिएको अस्पतालमा उपचारका लागि प्रेषण गरिसकेका छन्। देशैभरिमा अहिलेसम्म चाहिँ हिजोसम्मको तथ्याङ्कले चाहिँ 2571 18 वर्षभन्दा मुनिका बालबालिकाहरू संक्रमण भएको देखिन्छ। त्यसमा बालकहरू धेरै छन्, मेल चाइल्डहरू धेरै छन्, होइन? अथवा किशोरहरू परे त्यो जनसङ्ख्यामा चाहिँ यो छोरीहरू अलिकति कम सङ्ख्यामा हुनुहुन्छ। अनि त्यसपछि मृत्यु पनि अहिलेसम्म हामीले थाहा पाउँदा बाजुरामा 2 वर्षको नानी, जनकपुरमा 16 वर्षको, हैन, र अस्ति भर्खर चाहिँ
47 दिनको बच्चा चाहिँ त्रिवी शिक्षण अस्पतालमा गर्दा 3वटा मृत्यु पनि हाम्रो कुल मृत्युमा चाहिँ बालबालिकाकै मृत्यु भएको देखिएको छ। अब कसरी जोगाउने, उनीहरूमा यस्तो खालको भाइरस संक्रमण छ छैन भनेर कसरी थाहा पाउने? एउटा चाहिँ बालबालिकालाई कसरी चाहिँ सर्न सक्छ यसको केही कुरा अघि हामीले पनि भन्यौँ। धेरैजसो सङ्क्रमित रहेका अभिभावक अथवा बालबालिका रहने वातावरण, खेल्ने ठाउँहरू अथवा सँगैका अन्य सङ्क्रमित साथीहरूबाट पनि सर्न सक्ने अवस्था देखियो हैन। त्यसैले अभिभावकहरूले चाहिँ सचेत हुनुपर्ने। कस्तोमा सचेत हुनुपर्ने भयो भने जो अभिभावकहरू घरमै हुनुहुन्छ अथवा बाहिरी मान्छेहरूको सम्पर्कमा आउनुहुन्छ, बालबालिकालाई केयर गर्नु अगाडि, खुवाउनु अगाडि, पियाउनु अगाडि, बालबालिकासँगै रहनु अगाडि सरसफाइमा पर्याप्त होसियारी, त्यसमा हात धुने हुन्छ अथवा हात धुने अवस्था नहुँदा सेनिटाइजरको, अल्कोहल बेस सेनिटाइजरको प्रयोग गरेर सेनिटाइज गर्ने। र हाम्रो त म सधैँ भन्ने गर्छु, चलन नै छ, बाहिर गएर आउँदा साना बालबालिकालाई छुँदा पानी छोएर अथवा हात धोएर हात सुक्खा गरेर मात्रै छुने चलन पनि छ। त्यसलाई फेरि पुनर्ताजगी गर्नुपर्ने देख्छु म। त्यसैले बाहिरबाट हामी आएका छौँ, बाहिर जाँदा पनि हामी होसियारी हौँ। विशेष गरी अभिभावकहरू सामाजिक दूरी कायम गरौँ, मास्कको प्रयोग गरौँ अथवा हातले केही चिज छुनु परेको छ, अब जस्तो उदाहरणको लागि तरकारी पसलमा गइएको छ, तरकारी बजारमा गइएको छ, अन्य सामान लिन गइएको छ भने सामाजिक दूरी कायम गरौँ, आफूलाई पनि जोखिम कम गरौँ र घरमा रहँदा पनि बालबालिकालाई नसरोस् भनेर चाहिँ पर्याप्त होसियारी अपनाऊ। त्यसमा सबैभन्दा ठुलो सरसफाइको कुरा छ। हात धुने, मास्कको प्रयोग गर्ने अथवा बाहिरबाट आएका जस्तो कतिपय स्वास्थ्यकर्मीहरू हुनुहुन्छ, सुरक्षाकर्मीहरू हुनुहुन्छ, जोखिममा हुनुहुन्छ भने घरमा पुगेर आफ्नो बालबालिकालाई छुनु अगाडि कपडा नै परिवर्तन गर्नुपर्ने, नुहाउनु पनि पर्ने अवस्था हुनसक्छ जोखिमको अवस्था हेरेर, अनि मात्र बालबालिका भएको ठाउँमा जाने। अथवा यदि उच्च जोखिम नै छ भने चाहिँ उहाँहरूले त्यो बालबालिकाको सम्पर्कमा नगइदिने एउटा उपाय हो। हामी सधैँ भन्ने गर्छौँ, रोगबाट बचाउनु नै रोगभन्दा उपचारभन्दा सबैभन्दा ठुलो महत्त्वपूर्ण छ। प्रिभेन्सन इज बेटर देन क्योर भन्छ हैन। त्यो हिसाबले गरौँ। अब अर्को प्रश्न छ, अर्को पार्ट छ, बालबालिकालाई लक्षण भएको कसरी थाहा पाउने भन्दा चाहिँ धेरैजसो कोभिड-19मा चाहिँ ज्वरोसँगै आएको हुन्छ। यदि बालबालिकालाई उच्च ज्वरो आयो, श्वास प्रश्वास सम्बन्धी केही समस्याहरू छ, जसमा खोकी पर्न सक्छ अथवा नाक बन्द भएको पर्न सक्छ, बच्चाले चाहिँ त्यो गन्ध थाहा नपाउन सक्छ, ठुलो बच्चाहरूले भन्न सक्छ कि नाकले चाहिँ केही स्मेल, लस अफ सेन्स अफ स्मेल भन्छ, एनोस्मिया भन्छ, त्यो चाहिँ धेरैलाई भएको देखिएको छ अध्ययनहरूमा। अथवा सास फेर्न छिट्टो, 81 सास फेर्न छिट्टो भएको छ, निमोनिया जस्तो लक्षण देखिएको छ, छिट्टै बढ्यो त्यो भने चाहिँ शङ्का हुनसक्छ। यदि यो बालबालिका कोही शङ्कास्पद व्यक्तिसँग सम्पर्कमा आएको थियो र यस्ता लक्षणहरू पनि छन् भने अस्पतालहरूमा स्वास्थ्यकर्मीहरूले चाहिँ कोभिडको परीक्षणका लागि पठाउन सक्नुहुन्छ अथवा शङ्का गर्न सक्नुहुन्छ। अभिभावकले पनि यही कुरा सोच्नु पऱ्यो कि यदि केही शङ्कास्पद व्यक्ति अथवा शङ्कास्पद ठाउँमा यो बालबालिका गएको थियो, गएको अवधिमा जनरली हामी भन्छौँ 5 देखि 7 दिनमा अथवा म्याक्सिमम 2 हप्ताभित्रमा ज्वरो आउने, उच्च ज्वरो आउने, श्वास प्रश्वास सम्बन्धी समस्या आयो भने देखिने। तर सबै अवस्थामा श्वास प्रश्वासका समस्याहरू नहुन पनि सक्छन्। कतिपय लक्षण बिनाका बालबालिका धेरै हुन्छन् भनिएको छ, अथवा पेट दुखेर पनि यसरी बच्चाहरू आउन सक्छन्, झाडा पखाला जस्ता लक्षणहरू लिएर पनि बालबालिकाहरू प्रस्तुत भएका छन्। र केही अवस्थामा चाहिँ विभिन्न यो अर्गान सिस्टमहरू अथवा हाम्रो विभिन्न प्रणालीहरू, शरीरका प्रणालीहरूलाई असर गरेर, जस्तो उदाहरणको लागि रगत जमाउने तत्त्वमै असर गरेर रगत बगेका जस्ता अलिकति जटिल भएर पनि प्रस्तुत भएका केसहरू विभिन्न देशहरूमा रिपोर्ट भएका छन्। त्यसैले त्यस्तो पनि अवस्था आउन सक्छ। त्यही भएर बालबालिकालाई कुनै अनौठो खालको बिमार भयो, ज्वरो छ, श्वास प्रश्वासको समस्या छ अथवा झाडा पखाला बढी छ भने चाहिँ स्वास्थ्यकर्मीहरूको सल्लाह सम्पर्कमा रहनु पर्यो। पक्कै पनि जस्तो अप्ठ्यारो परिस्थिति सिर्जना भइसकेपछि बालबालिकाहरूलाई अन्य कारणले गर्दाखेरि पनि अर्को खालको परिस्थितिको सामना गर्नुपर्ने हुन्छ। यसकारण अभिभावकले चाहिँ कसरी बुझ्नुपर्छ कि बालबालिका उच्च जोखिममा छन् है भनेर नै बुझ्नुपर्ने अवस्था हुन्छ होइन त? यसलाई कसरी लिन सकिन्छ अभिभावकको दायित्वको कुरा गर्दा? अभिभावकहरूको यो बालबालिकाहरू त एकदमै विशेष गरी 14 वर्ष मुनिका बालबालिकाहरू जसले आफै धेरै कुराहरूको निर्णय गर्न सक्दैन, निर्णयकै लागि पनि अभिभावकहरूको साथ चाहिन्छ। त्यसैले अभिभावकहरू सचेत हुनु नै पहिलो उपाय हो। मैले अघि पनि भने हाम्रो बालबालिकालाई कोबाट सर्छ भन्दा धेरैजसो घरकै अभिभावकहरूबाट सर्छ। त्यसपछि नेक्स्ट पनि बालबालिकाको सम्पर्कमा आउनुभएको, केयर गर्नुभएको आफन्तजनबाटै सर्छ होइन, बाहिरी मान्छे त एकैचोटि जाँदैन। त्यही भएर अभिभावकहरूले बालबालिकालाई सकेसम्म बाहिर नलैजाउँ। विद्यालयहरू बन्द नै छन्, कलेजहरू बन्द नै छन्, बाहिर जानु परे पनि पर्याप्त होसियारी कायम गरौँ। आफू बाहिर जानु नपर्ने छ भने अनावश्यक काममा नगइदिउँ, भिडभाड हुने ठाउँमा, हुलहरू हुने ठाउँमा
स्थानमा नगइदिउँ, जानुपर्दा पनि सामाजिक दूरीदेखि यो पर्याप्त होसियारीहरू चाहिँ कायम गरौँ र घरमा पुगेपछि पनि बालबालिकाको सम्पर्कमा आउनु पर्दा चाहिँ सरसफाइका यथेष्ट प्रावधानहरू गरेपछि मात्रै छोइदिउँ, सम्पर्कमा गइदिउँ। र त्यो बिचमा पनि जोखिमका बालबालिकाहरू छन्। जस्तो उदाहरणको लागि कुपोषित बालबालिका छ। हाम्रोमा बालबालिकामा पुड्कोपन उच्च छ, विश्वकै उच्च दरमा पर्छ। स्टन्टिङ भन्छ पुड्कोपन, त्यसपछि ख्याउटेपन भन्छ, चाहिँ वेस्टिङ भन्छ, त्योहरू पनि उच्च छन्। जो बालबालिका कुपोषित छ उहाँहरूलाई कुनै पनि रोगको जोखिम बढी हुन्छ। त्यो कुपोषित बालबालिकाको रोगसँग लड्ने प्रतिरोध क्षमता पनि कमजोर हुन्छ। त्यसैले गर्दा यी बालबालिकाहरू छन् भने अझै बढी होसियारी राख्नु पर्यो। यदि बालबालिकालाई मुटुको रोग छ अथवा टाइप 1 डायबिटिज भन्छ, बालबालिकाले हुन्छ मधुमेह हैन, अथवा रोग सङ्क्रमण हुन सक्ने अथवा यो रोग प्रतिरोधी क्षमता कमजोर भएका अवस्थाहरू छन्, फोक्सोको लामो समयको बिमारी छ, बालबालिकामा हुने क्यान्सरहरू छ भने अझै बढी होसियारी रहनु पर्यो। अघि भनेका कुराहरूमा बालबालिकालाई अभिभावकहरूले यस्तो अवस्था, जटिल अवस्थाका बालबालिकाहरू छन् भने यी बालबालिकामा जटिलता बढी हुन सक्ने अथवा मृत्यु बढी हुन सक्ने डर रहन्छ। त्यसैले झनै बढी होसियारी हुनु पर्यो। अब अस्पतालको कुरा गर्दाखेरि कान्ति बाल अस्पतालले यस्तो सङ्कटको समयमा कसरी सेवा प्रवाह गरिरहेको छ, बालबालिकाको उपचार कसरी गराइरहेको छ? अहिले कान्ति बाल अस्पताल देशैभरिको बालबालिकाको प्रेषण अस्पताल हो, रिफरल अस्पताल हो। तर कोभिडको हिसाबले चाहिँ हामी एउटा स्याटेलाइट अस्पतालको रूपमा काम गरिरहेका छौँ। त्यहाँ आएका शङ्कास्पद बिरामीलाई परीक्षण गर्ने व्यवस्था चाहिँ कसरी मिलाएका छौँ भने हाम्रोमा आकस्मिक कक्ष जुन 24 घण्टै खुल्छ र बहिरङ्ग कक्ष अथवा हामी ओपिडी भन्छौँ, त्यो चाहिँ बिहान 9 बजेदेखि 1 बजेसम्म खोल्छ। त्यहाँ चाहिँ ज्वरो र श्वास प्रश्वासका लक्षण भएका बिरामीहरूलाई छुट्टै हेर्ने व्यवस्था मिलाएका छौँ। यसले गर्दा हाम्रो स्वास्थ्यकर्मीहरू, चिकित्सकहरू अथवा अन्य स्वास्थ्यकर्मीहरू, त्यसमा सिस्टरहरू पनि पर्नुहुन्छ, यथेष्ट यो पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट्स भन्छौँ, सुरक्षा कवचहरू लगाएर हेर्नुहुन्छ, बढी होसियारी भएर हेर्नुहुन्छ है। त्यो चाहिँ ज्वरो र श्वास प्रश्वास सम्बन्धी बिरामीहरूको हकमा। अन्य बिरामीहरूको हकमा पहिला हामीले अलि सामाजिक दूरी कायम गरेर र चिकित्सकहरूले मास्क नै लगाएर केही स्क्रिनिङ प्रश्नहरू सोध्नुहुन्छ। ज्वरो थियो, श्वास प्रश्वासको समस्या थियो, के समस्या लिएर आएको हो, यदि कोही सम्भावित अथवा शङ्कास्पद कोभिडका बिरामी हुन सक्नेसँग सम्पर्क थियो कि कोही बाहिरबाट आउनुभएको थियो कि, यी 4-5 वटा प्रश्नहरू सोधेपछि यदि उहाँहरू कोभिडको कम शङ्कामा पर्नुहुन्छ, श्वास प्रश्वासको समस्या होइन भने चाहिँ उहाँहरूलाई अर्कै ओपिडीमा हेर्छौँ। त्यसले गर्दा के चाहिँ गर्न खोजेछौँ भने शङ्कास्पद कोभिड हुन सक्ने र नहुन सक्ने बच्चाहरू अथवा अभिभावकहरू सँगै नपर्नुहोस्, अस्पतालमा सङ्क्रमणको जोखिम कम होस्, अस्पतालका स्वास्थ्यकर्मीहरूलाई, अस्पतालका स्टाफहरूलाई पनि कम होस् भनेर होसियारी अपनाएको हो। अस्पतालको प्रवेशमै चाहिँ हामीले हात धुने व्यवस्था र ज्वरो नापेर स्क्रिनिङ गर्ने व्यवस्था मिलाएका छौँ। ज्वरो छ भने, यदि अभिभावकलाई ज्वरो छ भने हामी उहाँहरूलाई पनि हामीसँगै चाहिँ त्रिवी शिक्षण अस्पताल छ त्यहाँ पठाउँछौँ। अभिभावकलाई हामीले उपचार नगर्ने हुनाले अभिभावकलाई ज्वरो छैन, बालबालिका छ भने चाहिँ उहाँहरूलाई ज्वरो आएको ठाउँमा पठाउँछौँ, त्यहीँ ढोकाबाट चाहिँ स्क्रिनिङ गरेर पठाउँछौँ। र उहाँहरूलाई हात धुन, धेरै अनावश्यक भिडभाड नगरिदिनु। हाम्रोमा अलिकति कस्तो छ भने, मैले यो भन्नै पर्ने हुन्छ मिडियाबाट, एउटा बालबालिका बिरामी छ भने हामी घरको धेरैजना जान खोज्छौँ। मैले त कतिजना देखेछु भने 6 जना 7 जना एउटा बच्चाको लागि आइदिनुहुन्छ। उहाँहरूको माया ठिक हो, म त्यसलाई सम्मान गर्छु, तर अहिलेको अवस्थामा चाहिँ हामी सकेसम्म एकजना बालबालिकाको एकजना अभिभावक मात्रै गऱ्यौँ भने पनि अस्पतालमा हुने भिडभाड कम हुनसक्छ। त्यसले गर्दा अस्पतालबाट सङ्क्रमणको जोखिम अब आम समुदायलाई पनि र स्वास्थ्यकर्मीलाई पनि दुईटैबाट बचाउन सकिन्छ। त्यो म यो समयलाई चाहिँ उपयोग गर्दै पुनः अनुरोध पनि गर्न चाहन्छु। अहिले लगभग कस्ता खालका प्रकृतिका बिरामीहरू, बालबालिकाहरू आइराख्नु भएको छ अस्पतालमा? यतिखेर यो वर्षाको मौसम भएको हुनाले यतिखेर चाहिँ हामी धेरैजसो ज्वरो श्वास प्रश्वासका बिरामी अरू बेला पनि हामीले हेर्थ्यौँ। त्यो मध्ये स्क्रिनिङमा अघि मैले भने जस्तै सुरुमा छनौट गर्दा प्रश्नहरू लिँदा शङ्कास्पद कोभिडका हुने नै भइहाले। त्यो बाहेक अन्य निमोनियाका बिरामी, झाडा पखालाका बिरामीहरू यतिखेर बढी आउँछन्। यो समयमा अर्को पानीजन्य बिमारहरू जस्तो पानीबाट सर्ने, पानीजन्य भनेको पानी अथवा खानाबाट सर्ने, त्यसमा टाइफाइड पर्छ, कमलपित्त अथवा हेपेटाइटिस हैन, जसमा जन्डिस प्रेजेन्टेसन हुन्छ, हेपेटाइटिस यतिखेर धेरै आउँछ। डेङ्गुका ज्वरोहरू पनि यतिखेर बढी आउँछन्। यस्तो प्रकृतिका बिरामीहरू आइराख्नु भएको छ। अर्को चाहिँ यो समयमा चाहिँ अस्पतालमा अलि अनयुजुअली बढी भएको बालबालिकामा छुट्टै खालको घरमै रहँदा अथवा चाहिँ बाहिर ननिस्कँदा
पाउँदा स्कुल पनि बन्द हुँदा बालबालिकामा एक प्रकारको तनाव, छुट्टै प्रकृतिको तनाव हुन्छ। उहाँहरूले तनावको म्यानिफेस्टेसन अथवा जुन लक्षणहरू चाहिँ वयस्कको अथवा एडल्टहरूको भन्दा फरक हुन्छ। कहिले पेट दुखेर आइदिने, खान मन नगरेर आइदिने, धेरै रोइदिने अथवा सुत्न मन नगर्ने, यस्ता अलि अनौठा व्यवहारहरू लिएर पनि कहिलेकाहीँ आउनुहुन्छ। त्यसको लागि हामी बाल मानसिक रोगको चाहिँ चिकित्सकहरू, मनोचिकित्सकहरूसँग पठाउँछौँ। त्यो पनि व्यवस्था ओपिडी समयमा कान्ति अस्पतालमा छ। अनि बच्चाहरू घरमा रहँदा चाहिँ चल्ने, छुकछुक गर्ने अथवा अभिभावकहरूको सुपरभिजन भइदिएन भने चाहिँ चोटपटकका केसहरू, बहनका केसहरू, पोलेका, तातो पानीले पोलेका अथवा अन्य चिजहरूले पोलेका केसहरू पनि बढी आएका छन्। अझै हाम्रो त एउटा बालक चाहिँ पोलेको बालक चाहिँ नेपालगञ्जबाट आउनुभएको, उहाँमा कोभिड पनि पोजिटिभ देखियो। पोलेका बालबालिका पनि आएका छन्। अनि अरू विषालु पदार्थहरू, अब घरमा यतिखेर लामखुट्टेको सिजन छ, अघि मैले जोडेँ मलेरियाहरूको पनि जोखिम यतिखेर बढी हुन्छ। त्यस्तै त्यो लामखुट्टे भगाउने केमिकलहरू बच्चाले पिइदिएका अथवा अन्य विषादीहरू, किनभने यो खेतीपातीको मौसम पनि हो र खेतीबारीमा छर्न ल्याएका विभिन्न औषधिजन्य पदार्थहरू, विषहरू पनि बालबालिकाले चाहिँ के हुन्छ भने यो के होला भनेर टेस्ट गर्न खोज्छन्, खाइदिन खोज्छन्। यो विशेष गरी 5 वर्षभन्दा मुनिका बालबालिकाहरूमा बढी छ। अझै बढी 1 वर्षदेखि 3 वर्ष जुन चाहिँ टोडलर भन्छौँ हामी, त्यो छुकछुकै उमेर बढी हुन्छ, जे पनि एक्सप्लोर गर्ने, टेस्ट गर्ने हुन्छ। त्यही भएर यस्ता पदार्थहरू अथवा घरमा कोही दीर्घरोगीहरू हुनुहुन्छ, मधुमेहका, सुगर भन्छौँ अथवा होइन मधुमेह भन्छौँ, अथवा उक्त रक्तचापका, थाइरोइडका औषधिहरू चाहिँ बालबालिकाको पहुँचमा भइदियो भने बालबालिकाले खाइदिने जोखिम बढ्छ। त्यही भएर यतिखेर यो पोइजनिङहरू, औषधिहरू खाएका केसहरू पनि बढी आएका छन् यो बेला। त्यसैले मैले चाहिँ अभिभावकहरूलाई यस्ता पदार्थहरू, औषधिहरू बालबालिकाको पहुँचभन्दा टाढा राख्नु पर्यो। बालबालिकालाई एक्लै पनि नछोडौँ, हामी काममा व्यस्त हौँला, तर सकेसम्म एक अभिभावकको निगरानीमा रहौँ भन्न चाहन्छु। हजुर, पक्कै पनि। अब नवलपुरबाट तुलसा थापा छेत्रीले यहाँलाई प्रश्न गर्नुभएको छ। यो लकडाउनको समय आज 105औं दिन बितिसक्दा बच्चाहरू बोरिङ अवस्थामा त छन्, त्यसमा पनि अलिकति अभिभावकलाई तनाव त भइरहेको अवस्था पनि छ र भोलि गएर बच्चाहरू आज यसरी बसिरहँदा, घरदेखि बाहिर जान नपाउँदा, उनीहरूले स्वतन्त्रता नपाएको अवस्थामा भोलि गएर उनीहरूलाई मेन्टली कुनै बिरामी भएर कुनै असर गर्छ कि गर्दैन भनेर सोध्न चाहे सर मैले हजुरलाई। म प्रश्नकर्तालाई धन्यवाद पनि दिन चाहन्छु। एकदम रेलेभेन्ट पनि छ समय अनुसारको। यसमा चाहिँ बालबालिकालाई घरमै थुनेर राख्नु त नेचुरली राम्रो भएन। बालबालिका त खेल्ने उमेरकै हुन्छन् धेरै जसो, उनीहरूलाई स्वतन्त्र नै हुन दिनुपर्छ। तर त्यो भन्न खोजेको पुरै बाहिर जाओस् भन्ने होइन, अभिभावकको निगरानी रहने गरी छोड्नुपर्ने हुन्छ। उहाँहरूलाई यथेष्ट खेल्ने, त्यसमा एक्सर्साइज पनि हुन्छ, कसरत पनि हुन्छ, सकेसम्म ठाउँ उपलब्ध हुनसक्छ भने सहरतिर अलिकति अप्ठ्यारो होला, विशेष गरी गाउँतिर त धेरै समस्या छैन। खुल्ला ठाउँहरू जुन सुरक्षित हुन सक्छन् त्यहाँ चाहिँ खेल्न दिनुपर्छ। अथवा घरमै रहेका बालबालिकालाई पनि सृजनात्मक रूपमा उहाँहरूलाई इन्गेज गराउनुपर्छ। खाली थुनेर अथवा अभिभावकको निगरानी बिना ढोका नै लक गरेर भित्र छोड्नु चाहिँ रिकमेन्ड गर्दैनौँ, त्यो हुनु हुँदैन। र घरमा रहँदा बालबालिकालाई अभिभावकहरूले सृजनात्मक सिकाइ, जस्तो उदाहरण म भन्छु, कथाहरू सुनाउन सकिन्छ। बाल मनोसुलभ भनौँ न, बच्चाले बुझ्ने खालका कथा जसले सकारात्मक सन्देश दिन सकोस् उहाँहरूलाई, त्यस्ता कुराहरू दिन सकिन्छ। अथवा चित्रकलाहरू गराउन सकिन्छ, अथवा लेखाउने प्र्याक्टिस गराउन सकिन्छ। ह्यान्ड राइटिङ प्र्याक्टिस हामी गर्थ्यौँ, त्यस्तो गराउन सकिन्छ। बालबालिकालाई अथवा घरमा थुनिने उहाँको चाहिँ प्रश्न चाहिँ त्यो यसरी थुनेर राख्नु त हुँदै भएन। घरमा स्वतन्त्र वातावरण दिनु पर्यो, तर सुरक्षित हुनु पर्यो। घरमा रहने वातावरण, खेल्ने वातावरण सुरक्षित हुनु पर्यो। कहाँ खेल्छन्, कोसँग खेल्छन् हेर्नु पर्यो। र खेल्ने साथी सर्कल जुन हुन्छ नि, बालबालिकाहरू जम्मा भएर खेल्ने, त्यहाँ पनि कोही सङ्क्रमित नहोस् भन्नेमा पनि हामी केयरफुल हुनु पर्यो। त्यसरी छोड्दा साना बालबालिकालाई छोड्नु भएन। सङ्क्रमणको जोखिम एउटा बालबालिकाबाट अर्कोमा पनि हुनसक्छ। त्यो कोभिड मात्रै होइन, अन्य सङ्क्रमण पनि हुनसक्छ। त्यसमा पनि हामी चाहिँ एकदमै के भनौँ सचेत हुनु पर्यो। बालबालिकाले यसरी घरमै छोड्नु भएन। घरमा रहँदाको अवधि विद्यालयहरू बन्द छन्, त्यसले गर्दा यो जायज पनि हो, बच्चाहरू घरमै छन्। घरमा रहँदा उहाँहरूको बसाइ चाहिँ एकदमै सृजनात्मक होस् भन्नेमा अभिभावकहरू सचेत हुनु पर्यो। पक्कै पनि जस्तो लामो समय विद्यालय बन्द भएको अवस्था छ, बालबालिकाहरू घरमै रहेको अवस्था छ, अभिभावकको एक समयपछिको आफ्नो काम कर्तव्यको कुराहरू पनि आउँछ। यसले गर्दाखेरि पर्याप्त रूपमा बालबालिकालाई समय नदिइरहेको अवस्था पनि छ। यसले गर्दाखेरि कस्ता कस्ता खालका बालबच्चामा मानसिक समस्याहरू सिर्जना हुन सक्छन्, यसले दीर्घकालीन रूपमा के असर गर्न सक्छ, के हुन्छ जस्तो लाग्छ? यो एकदमै संसारभरि नै अनयुजुअल, पहिला कहिल्यै नभएको जस्तो अवस्था आइदियो होइन। यहाँ अब हामी 3-4 महिना विद्यालयहरूले शैक्षिक सत्र सुरु नै
पनि गर्न सकेको छैनौँ। भलै सम्भव हुने ठाउँमा चाहिँ विभिन्न प्रकारका सिकाइका विधिहरू चलिरहेका छन्। अनलाइन हुने ठाउँमा अनलाइन अथवा रेडियो टेलिभिजनबाट पनि क्लासहरू चलाइराख्नु भएको छ। त्यसलाई चाहिँ अभिभावकहरूले चाहिँ समुचित सदुपयोग गर्नु पर्यो। अभिभावकहरूले बालबालिकालाई त्यसमा इन्गेज गराउन सक्नुहुन्छ। पक्कै पनि लकडाउनको मोडालिटी खोल्दा कतिपय अभिभावकहरू कार्यालय जानुपर्ने, काममा जानुपर्ने पक्कै भएको छ। तर बालबालिकालाई अनएटेन्डेड अथवा एक्लै चाहिँ नछोडौँ। विशेष गरी उमेर समूहको पनि कुरा आउँछ यसमा। अब 9-10 वर्षपछिको बालबालिकाले धेरै कुरा सकिएला, कम ध्यान दिए पुग्ला। तर त्योभन्दा साना बालबालिकालाई चाहिँ अनएटेन्डेड अथवा एक्लै छोड्न जोखिम हुन्छ। त्यसमा पनि 5 वर्षभन्दा मुनिकालाई झनै बढी जोखिम हुन्छ। त्यही भएर उमेर समूह पनि यसमा महत्त्वपूर्ण छ। तर अभिभावकहरूले बालबालिकालाई एक्लै अथवा आफ्नो निगरानी बाहेक छोड्न चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो चाहिँ मिलाउनु पर्ने नै हुन्छ। घरमा जो अभिभावकहरू हुन्छ, जस्तो उदाहरणलाई आमा बुवा काममा जानु पर्यो भने हामी त अझै पनि संयुक्त परिवारमै छौँ धेरैजसो। सहरमा त्यो सम्भव नहोला, तर गाउँमा धेरैजसो अभिभावकहरू घरमा हजुरबुवा हजुरआमाहरू हुनुहुन्छ। अझ हामी त कस्तो समाज छ भने हाम्रो छरछिमेकले पनि हेर्दिन सक्छ हैन। कसरी हेरचाह गर्ने वातावरण भएर मात्रै एक्लै चाहिँ नछोड्न भनेको समस्याको अवस्था छ। यसमा सबैले सहयोग गर्नुपर्छ भन्ने पनि हो, गर्नु पर्यो। यसरी पनि राख्न सकिन्छ। अब यसरी राख्न सकिएन, विद्यालय पनि छैन, कुनै सिकाइका विधिहरू पनि छैनन्। अघि उल्लेख गरे जस्तै सृजनात्मक कुनै काममा पनि बालबालिका इन्गेज भएका छैनन् भने पक्कै पनि विभिन्न मानसिक समस्याहरू आउँछ। अथवा हामीले दिनदिनै कोरोनाका त्रासदीपूर्ण कुराहरू उहाँहरूलाई सुनायौँ, नराम्रा स्टोरीहरू हैन, नेगेटिभिजम फैलाउने स्टोरीहरू सुनायौँ भने उहाँहरूलाई बाल मनोविज्ञानमा असर गर्न सक्छ। त्यसले उहाँहरूको सिकाइमा बाल मनोविज्ञानमा असर गर्न सक्छ। त्यसैले कोरोनाको समाचार सुनाउँदा पनि यति हजार सङ्क्रमित भए, यति हजार निको भएर गए, राम्रा समाचारहरू सुनाउन सक्छौँ, न कि यति मृत्यु भए जस्तो उदाहरणको लागि हैन। यस्ता समाचारहरू चाहिँ कम दिन सक्छौँ। र जोखिमको बारेमा उनीहरूलाई कसरी बुझाउने? उमेर उपयुक्त कुराहरू सिकाउनु पर्ने हुन्छ। सबै बालबालिकाले यसको महत्त्व बुझ्दैन। जस्तो 10-12 वर्षमाथिकालाई उनीहरूको उमेरको हिसाबले बुझाउन सकिन्छ। कोरोना यस्तो भाइरस हो, यसबाट यसरी बच्न सकिन्छ। हामी चाहिँ खेल्न जाँदा अथवा बाहिरबाट आउँदा यो होसियारी अपनाउनु पर्छ भन्यो भने अझ यो 10-12 वर्षपछिका बालबालिकाले त अभिभावकलाई पनि सम्झाउन सक्छन्। तर साना बालबालिकालाई उनीहरूको बुझ्ने हिसाबमा बुझाउनु पर्यो। यो यस्तो बिमार हो, हामी यस्तोबाट सचेत रहनुपर्छ, यस्तो लक्षण भयो भने भन्नुपर्छ हैन, त्यो बुझाउनु पर्ने हुन्छ। यदि हामी त्यहाँ राम्ररी सञ्चार अथवा कम्युनिकेसन गर्न सकेनौँ भने बालबालिकालाई मानसिक समस्याहरू अघि भने जस्तै विभिन्न प्रकारले मेनिफेस्ट हुन सक्छ। खान मन नगरेर, पेट दुखेर, लोसो भएर, ननिदाएर, तर्सेर। अब हामी यदि तर्सिने खालका समाचार बढी दियौँ भने चाहिँ तर्सिनु पनि सक्छ। त्यसरी नराम्रो समाचार सुनिरहेको बालबालिका ननिदाउनु पनि सक्छ अथवा निन्द्रामा तर्सिन सक्छ। यस्ता कुराहरू हुन सक्छन्। अभिभावकहरू यसमा पनि होसियार हुनु जरुरी छ। यही अन्तर्गत काठमाडौँको चावेलबाट सीता भट्टराईले यहाँलाई प्रश्न राख्नु भएको छ। अहिले यो लकडाउनको अवस्थामा चाहिँ बालबालिकाहरू बिरामी भएको अवस्थामा हामीले अस्पताल कसरी लाने होला, अस्पतालमा कतिको जोखिम छ कि छैन, हामीले कसरी सुरक्षित तरिकाले अस्पताल पुर्याउने होला, अस्पतालमा कतिको सुरक्षा छ? एकदमै यो पनि एकदमै समय अनुकूलको प्रश्न छ। धन्यवाद दिन चाहन्छु उहाँलाई। र यसले मलाई मौका पनि भयो। अघि नै मैले भने अस्पतालहरू सुरक्षित हामी सबैले बनाउने हो। अस्पतालमा हामी सकेसम्म भिडभाड कम होस् भन्नेमा हामी सबै सचेत भयौँ भने यो सम्भव छ। अस्पतालमा कार्यरत कर्मचारीहरू, स्वास्थ्यकर्मीहरू कोभिडको बारेमा धेरैजना जानकार नै हुनुहुन्छ। उहाँहरूले पर्याप्त होसियारी कायम गर्नुहुन्छ र एउटा बालबालिकालाई सङ्क्रमण छ भने अर्को बालबालिकालाई नसरोस् भन्नलाई गर्नुपर्ने विधिहरू गर्नुहुन्छ। त्यसैले अस्पताल सुरक्षित ठाउँ हो। तर हामीहरू अनावश्यक भिडभाड नगरौँ, समस्या नपरि नजाउँ। कतिपय अस्पतालहरूले जस्तो हाम्रै अस्पतालले पनि हटलाइनहरू, नम्बरहरू उपलब्ध गराएका छौँ। ती नम्बरहरूबाट नि कतिपय समस्याहरू सोध्न सकिन्छ। सामान्य समस्याका लागि नजाउँ। अझ कुर्न मिल्ने अपरेसनहरू, सर्जिकल क्रियाहरूका लागि चाहिँ धेरैजसो अस्पतालहरू अहिले सेवा खुला गरेका छैनन्, जस्तो हामीले पनि गरेका छैनौँ। त्यसैले ती कुर्न मिल्ने अपरेसनका लागि बोलाएको छ भने पनि यो बेला नगइदिउँ। अस्पतालमा भिडभाड कम गर्न मद्दत पुर्याउँछ। यदि बालबालिकालाई अस्पताल लानै पर्ने समस्या छ भने फेरि नलैकिन घरमा पनि नबसौँ। स्वास्थ्यकर्मीलाई सही सूचना पनि दिउँ। यदि कोही शङ्कास्पद व्यक्तिसँग सम्पर्क भएको थियो, त्यस्तै यात्राको
हिस्ट्री छ अथवा ट्राभल हिस्ट्री छ, कोही घरबाट बाहिरबाट आएको त्यस्तो अभिभावकसँग सम्पर्क भएको छ, भेट भएको छ भने पनि भन्नु पर्यो, अथवा केही शङ्का छ भने खुलस्त भनिदिनु पर्यो। हामीले सूचना लुकाउन खोज्यौँ स्वास्थ्य कर्मीलाई, अथवा कोभिडको जोखिम छैन होला भनेर सूचना लुकाएन भने के हुनसक्छ भने सङ्क्रमण हो भने पनि अरू बच्चालाई स्वास्थ्य कर्मीलाई पनि जोखिम हुन्छ। त्यही भएर सही सूचना दिउँ, आवश्यक नपरी स्वास्थ्य संस्था अस्पताल नजाउँ, किनभने त्यसले गर्दा पक्का परेकोले चाहिँ सेवा पाउन महत्त्व पुर्याउँछ र कुर्न मिल्ने अवस्था छ भने कुरौँ। टेलिफोनबाट अथवा धेरै अस्पतालहरूको यो हटलाइन नम्बरहरूबाट चाहिँ सम्पर्क गरेर सोधौँ। उहाँहरूले आउनै पर्ने अवस्था भन्नुभयो भने जाउँ, अस्पतालमा अनावश्यक भेटभाट नगरौँ भन्न चाहन्छु। हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। कुरा राख्ने मौका दिनुभयो, धन्यवाद। दर्शकवृन्द, कार्यक्रम कोरोना केयरमा हामीले कोरोना भाइरसले गर्दाखेरि बालबालिकामा पर्न गएको असरका विषयमा आज छलफल गऱ्यौँ। अर्को साता पनि यहाँहरूले राखेको जिज्ञासालाई समाधान गर्ने प्रयास स्वरूप उपस्थित हुनेछौँ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।